News Hour Live. जनस्वास्थ्यमा सरकार कति विघ्न लापरवाह र गैर जिम्मेवार छ भन्ने कुरा अब समाचारका शीर्षक होइनन्। यो सर्वमान्य तथ्य भइसक्यो। कदाचित सरकार गम्भीर भइदियो भने त्यो हाम्रा लागि उल्लासमय समाचार हो। सरकारले नागरिक स्वास्थ्यको सम्पूर्ण जिम्मा लिएर भरोसाको छाता ओढाउनु पर्ने हो, तर न्यूनतम प्रयास पनि नगरी सम्पूर्ण जिम्मा निजी स्वास्थ्य संस्थाको हातमा सुम्पिएको छ। त्यसैले यो देशमा ठूलो रोग लाग्दा घर खेत सहित सर्वस्व सकिने डरले नागरिकका ओठ मुख सुक्छन्। अहिले डेङ्गुले फणा उठाइरहँदा सिटामोल जस्तो आधारभूत औषधि दिन नसक्ने राज्य कसरी नागरिकको अभिभावक हुन्छ? देशको जनस्वास्थ्य क्षेत्र त्यसै पनि असरल्ल थियो। त्यसमाथि कोभिड महामारीले थप उदाङ्गो पार्यो। महामारीको त्यो अत्यास लाग्दो अवस्थामा सिटामोल जस्तो न्यूनतम औषधि नपाएर हाहाकार भयो। अहिले डेङ्गु महामारीले त्यस्तै हाहाकार बनाउँदैछ। यस्तो विपदका बेला बजारमा सिटामोल पाइनै छाडेको छ। सरकार भने रमिते बनेर चुनावी सिट भाग लगाउने खेलमा व्यस्त छ। सिट नपाइने चिन्ताले उनीहरूको दिनरात एक भएको छ। सिटामोल उत्पादन गरिरहेको नेपाल औषधि लिमिटेड कच्चा पदार्थ अभाव देखाएर उल्टै गुहार मागिरहेको छ। निजी औषधि कम्पनीले लागत खर्च देखाएर सिटामोल धेरै उत्पादन गर्दैनन्। यस्तो बेला उत्पादन क्षमता बढाउन र कच्चा पदार्थ आपूर्तिमा सहजीकरण गर्नुको साटो सरकार सत्ताको जोड घटाउमै व्यस्त छ। न्युज आवरमा आज हामी बजारमा देखिएको सिटामोल अभावको अन्तर्यमा केन्द्रित हुन्छौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग भदौभित्र निर्णयमा लैजाने सत्ता पक्षको तयारी। 35 प्रश्नको बयान सकियो। बयान सक्ने गरी 28 गते बोलाइयो समितिको बैठक। भूमि व्यवस्था मन्त्रालयका सचिव र नापी विभागका महानिर्देशक 15 जनाको जम्बो टोलीसहित बेलायत भ्रमणमा। विवादित ठेकेदारको व्यवस्थापन। डेङ्गु र भाइरल ज्वरोका कारण अत्यावश्यक औषधिको माग बढेपछि बजारमा सिटामोल पाउन मुस्किल। सरकारी कम्पनीका प्रमुख भन्छन् लागत बढ्यो, कच्चा पदार्थ पाइएन। युक्रेनले प्रत्याक्रमणलाई तीव्रता दिएपछि रुसी सेना पछि हट्यो। उत्तर पूर्वी सहरहरूबाट फिर्ता। 2000 वर्ग किलोमिटर क्षेत्र मुक्त गरेको युक्रेनका राष्ट्रपतिको दाबी। र राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अल्मुताइरीद्वारा राजीनामा घोषणा। सम्झौता टुङ्ग्याएको पत्र इन्फामा। प्रतिनिधि सभाको कार्यकाल सकिएपछि विचाराधीन अवस्थामै रहेमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाअभियोग के हुन्छ भन्ने चासो बढेको छ। असोज 1 पछि प्रतिनिधि सभाको कार्यकाल सकिने भए पनि संसदमा अहिलेसम्म राणाको बयानमै अल्मलिएको छ। अरू प्रमाण सङ्कलन र सम्बन्धित पक्षसँगै बुझ्ने प्रक्रिया नै बाँकी छ। तर सत्तापक्ष भने प्रतिनिधि सभाको कार्यकाल सकिनु अगावै निलम्बित राणामाथिको महाअभियोग प्रस्ताव सदनबाट पारित गर्ने गृह कार्यमा लागेको छ। असोज 1 मा प्रतिनिधि सभाको कार्यकाल सकिने भएकाले राणा विरुद्धको महाअभियोग त्यस अगावै सक्न दलहरूमाथि दबाव छ। त्यसैले महाअभियोग स्वतः निष्क्रिय हुन नदिन सदनबाटै पारित गर्ने निष्कर्षमा दलहरू पुगेका हुन्। अब असोज 1 पछि प्रतिनिधि सभा कायम नरहनेमा कुनै दुविधा छैन। नयाँ जनप्रतिनिधि नआउन्जेल अहिलेकैलाई कायम राख्न ऐन नै ल्याउन खोजे पनि त्यसको व्यापक विरोध भएपछि सरकार पछि हटिसकेको छ। अब असोज 1 पछि प्रतिनिधि सभा नरहने भएपछि त्यहाँ विचाराधीन रहने विधेयक पनि स्वतः निष्क्रिय हुनेछन्। विधेयक निष्क्रिय भए पनि महाभियोग निष्क्रिय हुन्छ कि हुँदैन भन्नेमा थरी थरी मत छन्। एक थरीले महाभियोग प्रस्ताव विधेयक भन्दा पनि कमजोर हुने भएकाले प्रतिनिधि सभाको कार्यकाल सकिएसँगै स्वतः शून्यमा परिणत हुने तर्क राखेका छन्। तर कतिपयले महाभियोग झन गम्भीर विषय भएकाले जनप्रतिनिधि नरहँदैमा त्यसै नसकिने र नवनिर्वाचित सभालाई हस्तान्तरित हुन सक्ने जिकिर गरिरहेका छन्।
यही अन्योलका बीच सत्ता गठबन्धन र खास गरी सरकारी पक्षले महाभियोगको अन्योल कायम नरहने गरी प्रतिनिधि सभाको कार्यकाल सकिनु अगावै निर्णयमा पुर्याउने भित्रभित्रै गृह कार्य गरिरहेको छ। यसका लागि कानुन मन्त्री गोविन्द बन्दी सहित केही मन्त्री, सांसद र महान्यायाधिवक्ता खम्बखाती दिनहुँ जसो छलफलमा छन्। महाभियोग अल्पत्र छोडेर संसद अन्त्य गर्दा सत्तारूढ दलकै लागि प्रत्युत्पादक हुने निष्कर्षका साथ भदौ 30 भित्रै यो विषय टुङ्गोमा पुर्याउने गृह कार्य भइरहेको स्रोतको दाबी छ। समयको दबाव रहेकै कारण आइतबार संसदको महाभियोग सिफारिस समितिले राणासँग अरू दिनभन्दा बढी प्रश्न सोधेको थियो। आइतबारसम्म 35वटा प्रश्न सकिएका छन्। समितिले बयान सँगसँगै प्रतिवेदन लेखनको तयारी पनि गर्दैछ। अर्को बैठक भदौ 28 गते बस्ने र त्यही दिन बयान सकेर अरू पक्षहरूसँग सोधपुछ तथा प्रमाणको मूल्याङ्कन गर्ने तयारी छ। महाभियोग सिफारिस समितिले संसदमा दर्ता गरेको प्रस्ताव पारित हुन प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा 2/3 आवश्यक पर्छ। अहिलेसम्म एमाले राणाको बचाउमा देखिएको छ। एमाले बिना 2/3 बहुमत पनि पुग्दैन। तर मतदानमै लगेमा चुनावको मुखमा राणा जस्तो विवादित पात्रका पक्षमा उभिएर एमाले जनमत गुमाउने अलोकप्रिय काम गर्ने छैन भन्ने सत्ता पक्षको बुझाइ छ। महाभियोग पारित भए मात्र राणा तत्काल पदबाट मुक्त हुनेछन्। त्यसपछि राणाले पदीय हैसियतमा पाउने कुनै सुविधा र भविष्यमा सार्वजनिक पद पनि पाउने छैनन्। महाभियोग पारित भएपछि सम्पत्ति शुद्धिकरण लगायतका अन्य निकायलाई समेत राणामाथि छानबिन गर्न दबाव पर्नेछ। महाभियोगको टुङ्गो नलागेमा विवादित छविका प्रधान न्यायाधीशको अदालतमा पुनरागमन हुन सक्नेछ। मन्सिर अन्तिम साता मात्र उनी 65 वर्षे उमेर हदका कारण अवकाश पाउनेछन्। लगभग 3 महिना उनी प्रधान न्यायाधीशको कुर्सीमा बस्न सक्नेछन्। तर महाभियोग लागेको राणाको फिर्तीले न्यायालयको साखमा फेरि धब्बा लाग्नेछ। महाभियोग अल्पत्र पारे दलहरूको निर्णय क्षमतामाथि पनि सदाका लागि प्रश्न उठिरहनेछ। उनीहरूले न्यायालयमा सुधारको कुरा गरे पनि विवादितलाई प्रश्रय दिइरहेको नजिर स्थापित हुनेछ। त्यसो त राणा अदालत फर्किए पनि नियमित काम गर्न भने चुनौती पर्न नै हुनेछ। महाभियोग अघि बार र बेन्चको अवरोध सहेका राणाले महाभियोग सिफारिस समितिमा दिएको बयानले झन् उनीहरू चिडिएका छन्। त्यसैले उनको पुनरागमन सहज भने छैन। राणामाथि न्यायपालिकामा भ्रष्टाचारलाई संस्थागत गरेको, सत्तासँग भागभण्डा खोजेको लगायतका आरोप छन्। क्यामेरामा सञ्जय घिमिरेका साथ जितेन्द्र झा, काठमाडौँ। महाभियोग सिफारिस समितिले आइतबार निलम्बित प्रधान न्यायाधीश शैलेन्द्र शमशेर राणासँग 24वटा प्रश्नमा बयान लिएको छ। निकै सुस्त शैलीमा प्रश्न गरिएकाले बयान लम्बिने देखिएको भन्दै समितिले बयान लिने शैली नै फेरेको हो। यसअघि 3वटा बैठकमा जम्मा 11वटा प्रश्न सकिएको थियो। तर प्रतिनिधि सभाको कार्यकाल असोज 1 गते समाप्त हुने अवस्थामा महाभियोग टुङ्गोमा पुग्न कठिन हुने भन्दै समितिले एकतर्फी प्रश्न मात्र गरेर बयानको रफ्तार बढाएको हो। अब बाँकी रहेका 8वटा प्रश्नको जवाफ 28 गतेको बैठकमा लिएर सक्ने समितिको तयारी छ। आइतबारको बयानका क्रममा राणाले सर्वोच्च अदालतको भवन निर्माणको बोलपत्र प्रक्रियामा आफ्नो संलग्नता नरहेको बताएका छन्। निलम्बित प्रधान न्यायाधीश राणाले भवन निर्माणको टेन्डर प्रक्रिया अदालत व्यवस्थापन समितिको अध्यक्षका हैसियतमा न्यायाधीश हरिकृष्ण कार्कीले गरेको बताए। सार्वजनिक खरिद ऐनले तोकेको भन्दा धेरै रकम हुने हुँदा तत्कालीन मन्त्री परिषदकै स्वीकृतिमा कार्यालय प्रमुखका हैसियतमा आफूले फाइल सदर गरेको उनले दाबी गरेका छन्। समितिको अर्को बैठक 28 गते बोलाइएको छ। प्रधान न्यायाधीश शैलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग असोज 1 अगावै संसदबाट नटुङ्गिए के हुन्छ भनेर हामीले सर्वोच्च अदालतका पूर्व न्यायाधीश तेजबहादुर केसी र वरिष्ठ अधिवक्ता हरि उप्रेतीलाई सोधेका छौँ। सेसन फागुनमा पेश भएको जुन प्रस्ताव हो यो त अहिले यो बर्खे सेसनमा ल्याएर चाहिँ छलफल भएको छ, त्यो त ल्याए। तर अब चाहिँ के भन्दाखेरि असोज 1 गतेमा यो टुङ्गिएपछि चाहिँ यो प्रस्ताव चाहिँ जिउँदो नै रहिरहन्छ। उहाँको निलम्बन चाहिँ कन्टिन्यू नै भइरहन्छ र त्यो चाहिँ फेरि अर्को प्रतिनिधि सभा नयाँ जुन गठन भएर आउँछ त्यो गठन भएकोमा चाहिँ फेरि यो चाहिँ प्रवेश गर्न मिल्छ भनेर भन्ने चाहिँ संविधानमा र यो प्रतिनिधि सभा नियमावलीमा चाहिँ कहीँ ठाउँ चाहिँ भएको देखिँदैन। अब के भन्दाखेरि चाहिँ अब उहाँ जान पाउनुहुन्छ, उहाँ जानुहुन्छ त भनेर जुन छ प्रश्न, त्यो सन्दर्भमा जब संविधानले नै के भन्दाखेरि अब त्यसरी चाहिँ निषेध गरेको छैन भने चाहिँ त उहाँले त त्यो उहाँको त संवैधानिक अधिकार भयो। तर अब त्यसको लागि चाहिँ
अब उहाँको निलम्बन फुकुवा भए नभएको अथवा चाहिँ जान पाउने नपाउने उहाँलाई लेटर चाहिने नचाहिने भन्ने कुराको जुन स्थितिहरू चाहिँ छ त्यो स्थितिहरू चाहिँ त क्लियर चाहिँ हुनुपर्छ। महाअभियोगको भविष्य भनेको अब महाअभियोग उहाँ बाल भएका बेलामा लाग्यो, गम्भीर आरोपहरू लागेका छन्। अब संसदले 43वटा त प्रश्न नै तयार गरेका छ। अब त्यो भएको हुनाले अब त्यो चाहिँ यो प्रस्ताव चाहिँ अरू संसदको अरू प्रस्ताव जस्तो हुँदैन। यसको चाहिँ व्यवस्था यो प्रतिनिधि सभा नियमावलीको परिच्छेद 19 मा गरेको छ। 19 अन्तर्गतको प्रस्ताव भनेको चाहिँ सरेर अर्को ठाउँमा जाने प्रस्ताव हो। त्यसैले गर्दा अर्को प्रतिनिधि सभाको निर्वाचन भएर आएपछि त्यो प्रतिनिधि सभाले पनि यसको बाँकी कुराहरूमा विचार गर्न सक्छ। परिच्छेद 10 र 11 को प्रस्ताव चाहिँ संसदसँगै सकिएर जान्छ भन्ने लेख्ने विधायिकाले 19 परिच्छेद अन्तर्गतको पनि त त्यही लेख्थ्यो नि, त्यो त लेखा छैन। त्यो भएको कारणले, त्यो नलेखेका कारणले अर्को प्रतिनिधि सभामा सरेर जान्छ। अर्को प्रतिनिधि सभाले यसलाई विचार गर्नुपर्छ। अर्को प्रतिनिधि सभाबाट पनि यो महाअभियोग पास भयो भने उहाँ अयोग्य हुनुहुन्छ, कुनै पनि सेवा सुविधा उहाँ पाउनुहुन्न, होइन पास भएर गएन भने अब उहाँ रिटायर भइसक्नु भएको छ, काम गर्ने कुरा आएन, सुविधा पाउने कुरा चाहिँ पास भएन भने पाउनु होला। रात परेपछि तात्ने राजनीतिक दलको कार्यशैली यसपटक प्रधान न्यायाधीशको महाभियोग प्रकरणमा पनि दोहोरियो। महिनौं समय गुमनाम भएर संसदको कार्यकाल सकिने बेला असिन पसिन हुँदै चोलेन्द्र शमशेर राणासँग बयान लिइरहेका सांसदसँग अब 5 दिन मात्रै बाँकी छ। महाभियोगलाई राजनीतिक सौदाबाजीको रूपमा प्रयोग गरिएको एक थरी आरोपलाई यसले बल पुर्याएको छ। यसले हाम्रा सांसदको कार्यक्षमता र विषयप्रति उनीहरूको बुझाइलाई छरपष्ट पारिदिएको छ। अब केही न्यूज संक्षेपमा। आसन्न निर्वाचनका लागि सीट बाँडफाँडबारे सत्ता गठबन्धनका शीर्ष नेताले आज 4 घण्टा छलफल गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा गठबन्धनका शीर्ष नेताको बैठक बसेको हो। बैठकमा कार्यदलमा अहिलेसम्म भएको सहमति र टुङ्गो लगाउन बाँकी विषयबारे जानकारी गराइएको छ। सीट सङ्ख्यामा सबै दलले दाबी छोडेर सहमति जुटाउनु पर्नेमा सबैजसो नेता एकमत भएका छन्। बैठकपछि नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले अधिकांश विषय टुङ्गो लागिसकेको दावी गरेका छन्। उनले सोमबार बिहान सीट बाँडफाँड टुङ्ग्याउने भनेका छन्। सीट बाँडफाँडका लागि सत्ता गठबन्धनका नेता 1 महिनादेखि निरन्तर छलफलमा छन्, तर दाबी नछोडेकाले सहमति हुन सकिरहेको छैन। प्रधान सेनापति प्रभुराम शर्माले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष तथा विश्वसनीय वातावरणमा सम्पन्न गर्नका लागि जिम्मेवारी वहन गर्न सेनालाई निर्देशन दिएका छन्। प्रधान सेनापतिको जिम्मेवारी सम्हालेको 1 वर्ष पुगेको अवसरमा आज सैनिक मुख्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै शर्माले मतपत्र छपाई, मतपत्र तथा मतपेटीका ढुवानी लगायतको सुरक्षा जिम्मेवारीमा कुनै कमजोरी नगर्न भनेका हुन्। उनले सेनाका अधिकृतलाई राष्ट्रिय हितको संरक्षणका लागि सदैव तयारी अवस्थामा रहन निर्देशन दिए। उनले संगठनका प्राथमिकताका क्षेत्र र आगामी कार्यदिशाबारे पनि जानकारी गराएका थिए। संसदीय समितिले काठमाडौँ निजगढ द्रुत मार्ग फास्ट ट्र्याकको ठेक्कामा अनियमितता भएको निष्कर्षसहित आयोजनाका प्रमुख लगायत जिम्मेवार कर्मचारीलाई कारवाही गर्न निर्देशन दिएको छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले फास्ट ट्र्याकको 4औं र 5औं प्याकेजका ठेक्कामा अनियमितता भएको निष्कर्षसहित दोषीमाथि कारवाही गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र रक्षा मन्त्रालयलाई निर्देशन दिएको हो। 4औं र 5औं प्याकेजका ठेक्का सार्वजनिक खरिद ऐन विपरीत दिइएको छानबिनबाट देखिएको समितिकी सभापति कल्याणी खड्काले बताइन्। उनले यसअघि दिएको निर्देशनलाई अटेर गरी काम गरेकामा पनि समितिले आयोजना प्रमुख लगायतलाई कारवाही गर्न भनेको छ। फास्ट ट्र्याक निर्माणमा नेपाली सेना संलग्न छ। बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेलाई अध्यागमन विभागले कालो सूचीमा राखेको छ। विभागले सन्दीपलाई नेपाल आउन साथ पक्राउ गर्ने गरी कालो सूचीमा राखेको हो। सन्दीप विरुद्ध 17 वर्षीय किशोरीमाथि बलात्कार गरेको आरोप लागेको छ। किशोरीको जाहेरीका आधारमा प्रहरीले अनुसन्धान प्रक्रिया अगाडि बढाइसकेको छ। सन्दीप विरुद्ध काठमाडौँ जिल्ला अदालतले भदौ 23 गते पक्राउ पूर्जी जारी गरेको थियो। नेपाल क्रिकेट सङ्घले उनलाई त्यही दिन राष्ट्रिय टिमबाट निलम्बन गरेको थियो। सन्दीप भने देश बाहिर छन्। क्यारिबियन प्रिमियर लिग खेल्न वेस्ट इन्डिज पुगेका सन्दीपले आरोप अस्वीकार गर्दै खेल छाडेर केही दिनमा स्वदेश फर्किने बताए पनि उनी आएका छैनन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले उनी जति बेला पनि नेपाल आउन सक्ने हुँदा प्रहरीलाई अलर्टमा राखिएको बताएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद कर्णाली प्रदेशका तत्कालीन कामु निर्देशक भीमकान्त लामिछाने र मोहन बहादुर कार्कीसहित 11 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिकामा रहेको चामुण्डा माविमा तालिम सञ्चालनका लागि परिषदबाट प्राप्त रकममा अनियमितता भएको आरोपसहित उनीहरू विरुद्ध मुद्दा दायर गरेको हो। उनीहरूमध्ये 7 जना विरुद्ध अख्तियारले जनै 3,43,88,816 रुपियाँ, 3 जना विरुद्ध 3,43,88,816 र 1 जना विरुद्ध 70 लाख रुपियाँ बिगो माग दाबी गरेको प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी दिए। परिषदको कर्णाली प्रदेश कार्यालयले बिना सूचना, बिना प्रतिस्पर्धा, कार्यक्षेत्र, क्षमता र पूर्वाधार समेत अध्ययन नगरी अनियमितता गरेको अख्तियारको अनुसन्धानबाट खुलेको छ। विद्यालय आफैले तालिम सञ्चालन नगरी बिना प्रतिस्पर्धा इलाइट इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कन्सल्ट्यान्टलाई जिम्मा दिनु गलत भएको अख्तियारको ठहर रहेको छ। भूमि व्यवस्था मन्त्रालय र नापी विभाग नै रित्याएर बिचौलियाको पछि लागि अनिश्चितकालीन विदेश भ्रमणमा हिँड्नेहरूको सङ्ख्या ठूलो छ। मन्त्रीकै साथ पाएर विदेश उडेका 3 कर्मचारीको अनुहार हामी देखाउँछौँ। विस्तृत विनय कुमारबाट। विदेशी मुद्राको सञ्चिति घटेको भन्दै वैदेशिक भ्रमणमा कराई भइरहेका बेला सरकारले बिचौलियाको व्यवस्थापनमा भूमि व्यवस्था मन्त्रालयका सचिव रामप्रसाद थपलिया सहित जम्बो टोलीको भ्रमण स्वीकृत गरेको पाइएको छ। नापी विभागका महानिर्देशक प्रकाश जोशी, विभागकै 2 उपमहानिर्देशक, 2 निर्देशक र अरू कर्मचारी सहित 15 जनाको टोलीको भ्रमणको व्यवस्थापन भने विवादित ठेकेदारले गरेका छन्। भदौ 6 गतेको मन्त्री परिषदको बैठकले भूमि व्यवस्था मन्त्रालयका सचिव रामप्रसाद थपलियाको बेलायत भ्रमण स्वीकृत गर्यो। वैदेशिक मुद्रा सञ्चितिमा दबाव परेकाले देशकै अर्थतन्त्र अप्ठ्यारोमा परेर सरकारी प्रतिनिधिदेखि आम नागरिकसम्मलाई विदेश भ्रमणमा कडाई भइरहेका बेला थपलियाले बेलायतमा भूमापन सम्बन्धी लाइडार परियोजनाका लागि जान लागेको जनाएर फाइल स्वीकृत गराएका थिए। लाइडार परियोजनाकै 2 दिवसीय कार्यक्रम भनेर गएको नेपाली भ्रमण टोलीको नेतृत्व थपलियाले गरे पनि त्यसको सम्पूर्ण चाँजो पाँजो एक बिचौलियाले मिलाएको खुलेको छ। बिचौलियाको व्यवस्थापनमा बेलायत सहर गर्ने सचिव थपलिया एक्ला छैनन्। नापी विभाग नै रित्तो बनाएर उनीहरू बेलायततिर बरालिरहेका छन्। बिचौलियाको व्यवस्थापनमा बेलायत जानेहरूको सूची लामो छ। थपलियाको नेतृत्वमा मन्त्रालयका उपसचिव रामकुमार सापकोटा सहित भूमि व्यवस्था मन्त्री शशि श्रेष्ठका पिए अशोक महर्जन र प्रकाश दुलाल समेत बेलायत उडेका छन्। अझ नापी विभागको काम नै प्रभावित हुने गरेर बिचौलियाको व्यवस्थापनमा त्यहाँका उच्च पदस्थहरू बेलायत पुगेका छन्। नापी विभागका महानिर्देशक प्रकाश जोशी, 2 उपमहानिर्देशक सुशील नरसिंह राज भण्डारी र उपमहानिर्देशक सुशील डङ्गोल, 2 जना निर्देशक दामोदर ढकाल र टङ्क दाहाल विदेश सहरमा छन्। प्रमुख नापी अधिकृत द्वय पुण्य प्रसाद पाण्डे र सुमीर कोइराला पनि बेलायत गएकाको सूचीमा छन्। नापी अधिकृत द्वय गणेश सिग्देल र आनन्द पौडेल पनि सूचीमा अटाएका छन्। यी सबैको भ्रमणको बन्दोबस्त मिलाउने हवेन्द्र देव हुन्। राजदेवी इन्जिनियरिङ कन्सल्टेन्सीका सञ्चालक उनी लाइडार परियोजनाका एक ठेकेदार पनि हुन्। महानिर्देशक जोशी सहित 9 जना कर्मचारी विदेश उड्दा विभाग रित्तिएको छ। प्रकाश जोशीले कौणा केसीलाई निमित्त महानिर्देशक तोकेका छन् भने सचिव थपलियाले सहसचिव जनकराज जोशीलाई निमित्त दिएका छन्। तर उनीहरू कहिले फर्किन्छन् भन्ने सम्बन्धित कार्यालयलाई जानकारी दिएका छैनन्। मन्त्री परिषदले भ्रमण स्वीकृत गर्दा भदौ 22 देखि 24 गतेसम्मको कार्यक्रम भनिए पनि उनीहरू फर्कने निश्चित नभएको विभागका अधिकारी बताउँछन्। धोबी खोलाको सार्वजनिक जग्गा व्यक्तिको किताबमा घुसेको धनी पूर्जामा हस्ताक्षर गरेदेखि महानिर्देशक प्रकाश जोशीकै छवि धमिलिएको छ। उनका वरिपरि झनै बदनाम कमाएका पात्र छन्। तिनै मध्येका एक हुन् हवेन्द्र देव। 2065 सालमा प्रकाश जोशी 6 नम्बर नापी गोस्वारा वसुन्धराका प्रमुख थिए। त्यतिखेर हवेन्द्र नापी सर्वेक्षक टोलीका अगुवा थिए। त्यति बेलादेखि नै उनीहरूको काम शङ्काको घेरामा परेको थियो। 6 नम्बर गोस्वाराको नापी सर्वेक्षक हुँदादेखि नै ठेक्कापट्टा सुरु गरेर सरकारी अधिकारी प्रभावमा लिन थालिसकेका उनले त्यही कारण बदनाम भएर 2074 मा राजीनामा दिएका थिए। त्यसपछि प्रकाश जोशी र हवेन्द्रको मित्रता झनै झाँगिएको छ। मन्त्री शशि श्रेष्ठ र मन्त्रालयलाई प्रभावमा पारेर एक छत्र राज गरिरहेका प्रकाश तिनै हवेन्द्रको व्यवस्थापनमा जम्बो टोलीलाई विदेश सयर गराउन सफल भएका छन्।
बिचौलियाको व्यवस्थापनमा मन्त्रालयका सचिवसम्म विदेश उड्न थालेपछि भूमि व्यवस्थामा ठेकेदारको रजगत छ भन्ने तथ्य छर्लङ्ग भएको छ। क्यामेरामा जय तामाङका साथ अक्षर काका, ग्यालेक्सी फोके। बिचौलियाको व्यवस्थापनमा नापी विभाग नै रित्तो हुने गरी उच्च पदस्थहरू बेलायततिर बरालिएको बारे हामीले भूमि व्यवस्था मन्त्रालयका प्रवक्ता एवं निमित्त सचिव जनकराज जोशीलाई सोध्यौं। उनले यसबारे जवाफ दिन नसक्ने बताए। मन्त्री शशि श्रेष्ठ आफू उपत्यका बाहिर भनेर पन्छिन्। रिपोर्टिङका क्रममा ग्यालेक्सी 4 के टोली विभागमा पुग्दा निमित्त महानिर्देशक करुणा केसीलाई भेट्यो र भ्रमणबारे विस्तृत जानकारी माग्यो। सुरुमा त उनले पनि भ्रमणबारे अनभिज्ञता प्रकट गरिन्। निकै करकाप गरेपछि उनी भदौ 6 गतेको मन्त्री परिषदको निर्णयको बेहोराकै पत्र मार्फत निमित्त पाए बाहेक अरू कुनै जानकारी नभएको बताएर उनी उम्किन्। सेप्टेम्बर 2022 सम्म अर्डिनेन्स सर्वे युके सरकारी निकायद्वारा सञ्चालन हुन गइरहेको द एक्सप्लोजर प्रोग्राम एन्ड नलेज सेयरिङ रिलेटेड टु द एयरबोर्न लाइडर प्रोजेक्ट कार्यक्रममा सहभागी हुन जानुभएको जानकारी छ मलाई। त्यही भएर हाल म निमित्त महानिर्देशकको रूपमा कामकाज गरिरहेको छु। केही समयदेखि ग्यालेक्सीले सार्वजनिक जग्गामा भइरहेको अतिक्रमणबारे निरन्तर खोजी रिपोर्ट प्रसारण गर्दै आइरहेको छ। यसबीच अख्तियारले केही हिनामिनामा छानबिन पनि थालेको छ। विभागका महानिर्देशक सहित माथतका धेरै कर्मचारी अख्तियारको निगरानी सूचीमा छन्। यस्तो बेलामा विभाग नै रित्तो बनाएर कर्मचारीहरू विवादित ठेकेदारको व्यवस्थापनमा लामो विदेश भ्रमणमा जानुले अनेक आशंका जन्माएको छ। यसतिर पनि अख्तियारको ध्यान जाओस्। अब केही न्युज संक्षेपमा। षोह्र श्राद्ध अर्थात् पितृपक्ष सुरु भएको छ। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि षोह्र श्राद्ध सुरु हुन्छ। आरम्भकै दिन आज प्रतिपदा र द्वितीय तिथि हुनेहरूले श्राद्ध गरे। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने भएकाले यसलाई षोह्र श्राद्ध भनिएको हो। पितृपक्षको समाप्तिपछि दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु हुन्छ। रुसी सेना युक्रेनका उत्तरपूर्वी सहरहरूबाट पछि हटेको छ। रुसी रक्षा मन्त्रालयले आफ्नो सेनालाई युक्रेनको खार्किभ प्रान्तको इज्युमबाट बाहिर निस्कन आदेश दिएको छ। युक्रेनले प्रत्याक्रमणलाई तीव्रता दिएर आफ्नो थप भूभाग नियन्त्रणमा लिएपछि रुसी सैनिक पूर्वी युक्रेनका महत्त्वपूर्ण सहरहरूबाट पछि हटेका हुन्। युक्रेनी सेना शनिबार कुपियान्स्क सहरमा प्रवेश गरेको छ। उक्त सहर रुसी सेनाका लागि सामान आपूर्ति गर्न निकै महत्त्वपूर्ण मानिन्थ्यो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आइतबार युक्रेनी सैनिकले खार्किभ क्षेत्रको चकालोभस्के गाउँको एन्टेना टावरमा राष्ट्रिय झण्डा उडाउँदै गरेको भिडियो सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका थिए। उनले रुसको नियन्त्रणबाट 2000 वर्ग किलोमिटर क्षेत्र मुक्त गरेको दावी गरेका छन्। रुसी सैनिक गोला बारुद र उपकरण छोडेर हिँड्नु 6 महिनादेखिको युद्धमा एक निर्णायक क्षण साबित हुन सक्ने अधिकारीहरूले बताएका छन्। रुसले तेस्रो महत्त्वपूर्ण सहर बालाक्लियाबाट पनि आफ्ना सैनिक फिर्ता भएको पुष्टि गरेको छ। संयुक्त राष्ट्रसङ्घले पाकिस्तानका 35 लाखभन्दा बढी बालबालिका शिक्षाबाट वञ्चित हुने खतरा औल्याएको छ। पाकिस्तानका 80 जिल्ला बाढीबाट प्रभावित भएपछि राष्ट्रसङ्घले 35 लाखभन्दा बढी बालबालिका शिक्षाबाट वञ्चित हुने खतरा औल्याएको हो। बाढीका कारण विद्यालय र खेल मैदान जलमग्न छन्। बस्तीहरू पनि डुबानमा परेका छन्। बाढीबाट बढी प्रभावित सिन्ध प्रान्तका मुख्यमन्त्री मुराद अली शाहले सामान्य अवस्थामा फर्कन 3 देखि 6 महिना लाग्ने बताएका छन्। सरकारसँग नागरिकका धेरै ठूला अपेक्षा बाँकी छैनन्। बिरामी पर्दा बजारमा कम्तीमा सिटामोल चाहिँ किन्न पाइयोस् भन्ने अपेक्षा भने कसैले त्याग्न सकेका छैनन्। विडम्बना, सरकार त्यही सिटामोल दिन पनि असमर्थ छ। विस्तृत क्रान्ति शिखाबाट। सिटामोल अत्यावश्यक औषधिमा सूचीकृत छ। सरकारले स्वास्थ्य संस्थामा निशुल्क वितरण गर्ने औषधिको सूचीमा पनि दोस्रो नम्बरमै छ। तर केही दिन यता बिरामीले सिटामोल पाउन समेत सकेका छैनन्। लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु र भाइरल सरुवा रोगका कारण सिटामोलको माग अत्यधिक बढेको छ। सिटामोल उत्पादन गर्ने सरकारी कम्पनी नेपाल औषधि लिमिटेडले भने कच्चा पदार्थको अभावका कारण माग अनुसार उत्पादन गर्न नसकिएको बताउँछ। यति ठूलो समस्यामा सरकारी निकाय बेसरोकार जस्तै देखिएका छन्।
अत्यावश्यक औषधिमा पर्ने सिटामोल माग बढ्ने बित्तिकै बजारमा अभाव हुन थाल्छ। अहिले करिब 3 महिनादेखि देशभर नै फैलिएको डेङ्गु संक्रमण र भाइरल ज्वरोका कारण बजारमा सिटामोलको माग बढेको छ। ज्वरो र स्वास्थ्यमा अरू प्रकारका सामान्य समस्या हुँदा बढी प्रयोग हुने सिटामोल बजारमा सहजै पाइन छाडेको छ। डेङ्गुमा उच्च ज्वरो आउने हुँदा चिकित्सकले सादा अर्थात् अरू कुनै औषधि नमिसाइएको सिटामोल खान सुझाव दिन्छन्। डेङ्गु संक्रमणको कुनै उपचार नभएका कारण चिकित्सकले सिटामोल बाहेक अन्य औषधि सेवन नगर्न भनेका छन्। सप्लायरहरूले चाहिँ सिटामोल जम्मा हामीलाई एकचोटि अर्डर गर्दा पनि 10वटा 20वटा स्ट्रिप भन्दा बढी पठाउनु हुँदैन। जबकि हामी 20-30 हजारको सामानहरू मगाइरहेको हुन्छौँ, सिटामोल आउँदाखेरि चाहिँ 100-200 को आइरहेको हुन्छ। अब यसले गर्दाखेरि चाहिँ बिरामीहरूले चाहिँ अब सिटामोल खोज्न कति धेरै आइरहनु भएको हुन्छ, तर सिटामोलको चाहिँ चरम अभाव देखिन्छ। अनि अर्को कुरा भने चाहिँ यो नेपाली साई औषधि लिमिटेडको सिटामोलै भनौँ न, धेरै जस्तो मान्छेहरूलाई चाहिँ एकदम त्यो प्रति एकदम धेरै विश्वास छ, तर गभर्मेन्टले चाहिँ त्यो लेभलको प्रोडक्सन गर्नै सकेको छैन। अब यो चाहिँ गभर्मेन्ट लेभलबाट नै हेर्न पर्ने देखिन्छ। डेङ्गु होस् या अरू फिभरमा होस्, जिउ दुखेछ, टाउको दुखेछ होइन, प्लेन सिटामोलले काम गर्छ तर स्लो काम गर्छ कि। यो एनएससिडिआई हो क्या, त्यसले कस्तो गर्छ भने अरू साइड इफेक्ट गराउँदैन। जस्तै कोडिनहरूले अरू सिटामोलहरूले साइड इफेक्ट गरायो भने प्लेनले गराउँदैन। डेङ्गु र भाइरल ज्वरोमा बढी प्रयोग हुने सादा सिटामोल नेपाल औषधि लिमिटेडले उत्पादन गर्छ। सरकारी स्वामित्वको यस कम्पनीका आफ्नै गुनासा छन्। कच्चा पदार्थ समयमा नै आपूर्ति नभएका कारण सिटामोलको उत्पादन रोकिएको लिमिटेडको भनाइ छ। लिमिटेडसँग दिनको 3,20,000 चक्की उत्पादन गर्ने क्षमता छ। एक दिनको फरक राखेर मात्र यहाँको मेसिन चलाउन मिल्छ। सामान्यतः नेपालमा वार्षिक 8 करोड चक्की सिटामोल आवश्यक पर्छ, तर लिमिटेडले मागको 30 देखि 40% मात्र उत्पादन गर्छ। लागत खर्च बढी पर्ने जनाएर निजी औषधि कम्पनीले पनि सिटामोल कम उत्पादन गर्छन्। यही कारण वर्षेनी माग बढ्ने बित्तिकै बजारमा सिटामोल अभाव भइहाल्छ। प्यारासिटामोलमा यो बनाउने कस्ट नै लागत कस्ट अलि धेरै भएको हुनाले यस्तै पनि लस भइरहेछ र पनि नेपाल औषधि राष्ट्रको दायित्वलाई वहन गर्दै प्यारासिटामोलको आवश्यकतालाई सिटामोलको माध्यमबाट हामीले दिने गरेछौँ। अब यसलाई मार्केट बजारीकरणको हिसाबले दिने हो भने अझ आवश्यकता चाहिँ छ, तर कम्पनीलाई अहिलेसम्मको अवस्था हेर्दा भने 2 करोड 2.5 करोड भन्दा बढी लस भइसकेको छ। प्रतिचक्की 1 रुपैयाँमा बिक्री हुने सिटामोल उत्पादनमा लागत भने 1.5 रुपैयाँ पर्ने उत्पादकको दाबी छ। कच्चा पदार्थको मूल्य बढेका कारण पनि संस्था घाटामा गएको र बजारमा माग अनुसार उत्पादन हुन नसकेको औषधि लिमिटेडको भनाइ छ। बजारमा अत्यावश्यक औषधि अभाव हुँदा पनि उत्पादन क्षमता बढाउन र कच्चा पदार्थ आपूर्तिमा सहजीकरण गर्न सरकारले कुनै भूमिका देखाएको छैन। क्यामेरामा विष्णु थापाका साथ प्रज्ञातिमल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। सत्ता गठबन्धनका दलहरू आसन्न निर्वाचनमा टिकट बाँडफाँडको रस्साकसीमै रहेका बेला चिनिया संसद राष्ट्रिय जनकङ्ग्रेसका अध्यक्ष ली चान्सु जम्बो प्रतिनिधि मण्डल लिएर सोमबार नेपाल आउँदैछन्। केही महिना यता बढिरहेको निरन्तरको चिनिया उच्चस्तरीय भ्रमणको यो पछिल्लो श्रृङ्खला पनि हो। नेपालसँग सम्बन्ध सुधार अनि प्रभाव विस्तारमा सक्रिय चीन सकेसम्म वाम दलहरू बीचको चुनावी सहकार्यको प्रयासमा रहेको जानकार बताउँछन्। अनि उत्तरबाट भइरहेको बाक्ला भ्रमणको साइनो पनि वाम सहकार्यसँगै जोडेर हेर्ने गरिएको छ। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको भ्रमण भएको 2 महिना पुग्दा नपुग्दै यसपालि भ्रमणमा आउने चिनिया राष्ट्रिय जनकङ्ग्रेसका अध्यक्ष ली चान्सु त्यहाँका राष्ट्रपति र प्रधानमन्त्री पछिको तेस्रो वरियतामा छन्। देशको नीति निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उनको भ्रमण चिनिया राष्ट्रपतिको नेपाल भ्रमण पछिकै उच्च हो। सभामुख अग्नि सापकोटाको निम्तोमा नेपाल आउने टोलीमा शीर्ष तहका अरू नेताहरू पनि सहभागी छन्। उनीहरूको 3 दिने भ्रमण यस्तो समयमा हुँदैछ जति बेला नेपालका सत्ता गठबन्धनका दलहरू सकसपूर्ण टिकट बाँडफाँडको हिसाब किताबमा रुमलिएका छन्। अनि अर्कोतिर विपक्षी एमाले पनि चुनावी तयारीमा आक्रामक बन्दैछ। चीनमा पनि 2 महिनापछि त्यहाँको कम्युनिस्ट पार्टीको 20औं महाधिवेशनको तयारी भइरहेको छ। दुई देशबीचका संसदको सम्बन्ध सुधार तथा द्विपक्षीय सहयोगका क्षेत्रमा कुरा हुने भनिए पनि नजिकबाट हेरिरहेकाहरू भने भ्रमण यतिमै सीमित नरहने आकलन गर्छन्। तर अचानक जब यो पार्टी टुटेर सरकार नेपाली कांग्रेसको नेतृत्वमा भनौँ यी सबै ट्रेडका डिफिसिटका कुराहरू, बोर्डर क्लोज गरेका कुराहरू, कोरोना कालमा भएका विभिन्न कुराहरू सर्फेसमा आउन थालेपछि त्यो कुराहरू चीनलाई असहज बनाएको छ र त्यसले चीनको यहाँको राजनीतिक स्पेस बिस्तारै कम हुँदै गएको हो भन्ने महसुस चिनिया नेतृत्वलाई छ। त्यसैले चीनको परराष्ट्र मन्त्री आउँदा
चिनको कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको प्रमुख आउँदा र अहिले आउँदाखेरि यी सबैको चाहना के हो भने कम्युनिस्ट पार्टीहरू एक ठाउँ हुन् र स्पेस फेरि क्रिएट गरौँ। खास गरी चुनावको नजिकै हुन लागेको उच्च स्तरको भ्रमणका क्रममा सभामुख, प्रधानमन्त्री र राष्ट्रपतिसँगै कम्युनिस्ट घटक एमाले र माओवादीका अध्यक्षसँगको बेग्ला बेग्लै भेटवार्ताको कार्यक्रमले पनि विगतमा चीनले प्रयास गरिरहेको भनिएको वाम एकताकै थप कसरतलाई इङ्गित गर्छ। कोभिडका कारण लामो समय भर्चुअल कूटनीतिमा सक्रिय चीन नेपालमा खास गरी अमेरिकी सहायता सम्झौता एमसिसी अनुमोदन तथा एसपीपीको चर्चाका बीच आक्रामक बनेको थियो। प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको गठबन्धन सरकार बने यता नेपालमा आफ्नो प्रभाव कम भएको महसुस गरिरहेको चीनले विदेश मन्त्रीदेखि कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख तथा अरू नेताहरूलाई नेपाल भ्रमणमा पठाइसकेको छ। कम्युनिस्ट दलहरूमा विभाजन आउँदा आफ्नो स्वार्थ कमजोर हुने ठानेको चीन सकेसम्म वाम दलबीचको सहकार्यमै आफ्नो हित रक्षा भएको देख्छ। त्यसैले पनि बाहिर प्रकट नभए पनि हरेक चिनिया भ्रमणमा वाम दलका नेताहरूलाई दिइएको प्राथमिकताले त्यही सङ्केत गर्छ। तर नेपालको फरक खालको राजनीतिमा आफूले चाहे जस्तो परिवर्तन नहुनेमा पनि ऊ उत्तिकै सशङ्कित छ। विगतमा चिनियाहरूले कम्युनिस्ट पार्टीको विभाजन रोक्न सकेनन्, त्यसैले यसपालि पनि उनीहरूले पहिले भन्दा केही फरक गर्न सक्लान् भन्न सकिन्न। विभिन्न फरक पार्टीलाई एकै ठाउँमा ल्याउन उनीहरूको पहल हुन सक्छ। मलाई के लाग्छ भने उनीहरूले वाम पार्टीहरूलाई एकै ठाउँमा हुनुपर्छ भनेर भन्न सक्छन्, जुन कुरा पहिले पनि उनीहरूले भन्दै आइरहेका छन्। तर मलाई यस विषयमा उनीहरूको यसपालिको भ्रमणमा केही फरक गर्न सक्लान् भन्ने लाग्दैन। उनीहरूले संवादका माध्यमबाट दलहरू वाम एकताको पक्षमा आफू रहेको भन्दै उनीहरूलाई एकै ठाउँमा हुनुपर्छ भन्न सक्छन्। तर पनि चिनियाहरू आफै पनि ठोस रूपमा वाम एकता गर्न सकिन्छ भन्नेमा पूर्ण रूपमा विश्वस्त छैनन्। चिनिया कम्युनिस्ट पार्टीका मन्त्री स्तरका 6 जना अनि राज्य मन्त्री स्तरका 2 जना नेता समेत सहभागी हुने उच्चस्तरीय भ्रमण टोली मार्फत नेपाल र चीनको व्यवस्थापिका बीचको सम्बन्ध विस्तार, सांसदीय भ्रमण आदान प्रदान अनि जलवायु परिवर्तन सहितका द्विपक्षीय हितका विषयमा छलफल हुने भने पनि नेपालमा बढ्दो पश्चिमा सक्रियता बीच चीन सकेसम्म सुमधुर अनि आफूलाई सहज हुने राजनीतिक वातावरण खोजिरहेको छ। त्यसैले आसन्न चुनाव अगाडि नै उसले अन्तिम प्रयास स्वरूप यो भ्रमण गराएको हुन सक्ने कतिपयको आकलन छ। क्यामेरामा सुशील बास्कोटा र विष्णु थापाका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। पहिचान र अधिकार सहितको संघीयता नारालाई आत्मसात गर्दै 2078 पुसमा स्थापित नागरिक उन्मुक्ति पार्टी 4 महिनापछिको स्थानीय निर्वाचनमै कैलालीको सबैभन्दा ठूलो पार्टी बन्यो। 13 स्थानीय तह रहेको कैलालीमा 7 पालिकामा उम्मेदवारी दिएको नागरिक उन्मुक्ति पार्टी 4 पालिकामा विजय बन्दै जिल्लाको ठूलो दल बन्न सफल भयो। छोटो अवधिमै प्राप्त उपलब्धिका कारण पार्टी पंक्ति हौसिरहेका बेला कैलालीमा ठूला दल छाड्ने र नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गर्ने लहर नै चलिरहेको छ। स्थानीय तह चुनावको अप्रत्याशित नतिजाले हौसिएको नागरिक उन्मुक्ति पार्टीले सञ्जाल विस्तार अभियानलाई तीव्र पारेको छ। तराईका जिल्लालाई संगठन विस्तारको केन्द्र बनाएर यो पार्टीले भदौ 6 देखि 23 सम्म कञ्चनपुरको महाकालीदेखि मोरङको विराटनगरसम्म कार्यकर्ता भेटघाट तथा संगठन विस्तार अभियान नै चलाएको छ। नागरिक उन्मुक्ति पार्टीले मङ्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनलाई थारू जातिको उन्मुक्ति र आन्दोलनको टर्निङ पोइन्टको संज्ञा दिएको छ। अब नयाँ मान्छेहरू, नयाँ युवाहरू, देशप्रति माया गर्ने मान्छेहरूको चाहिँ खाँचो छ। त्यसको लागि वैकल्पिक पार्टी चाहियो। किनभने अब तपाईको काङ्ग्रेसमा त त्यो सम्भव छैन। तपाईको काङ्ग्रेसमा त त्यही ठुलो हुनुहार डिग्रीवाला त डाक्टरहरू त धेरै छन् त्यहाँ, तर बेचाराहरू पुग्नै सक्दैन। शेरबहादुर देउबा चाहिँ अब रहन्जेलसम्म अर्को मान्छे हुनु। अब हाम्रो केपी ओली त्यहाँ अर्को एमालेमा त्यसको यस्तो खालको ट्रेन्ड त्यहाँ जो छ, जसले गर्दा ती चाहँदै पनि तिनीहरू पार्टीबाट देश बन्दैन भन्ने होइन मेरो, बन्छ 100% बन्छ, तर त्यो मान्छेहरू त्यहाँ पुग्न दिँदैनन्। कैलालीमा 5 र कञ्चनपुरमा 3 वटा निर्वाचन क्षेत्रमा जसरी पनि जित निकाल्ने योजना सहित तयारीमा जुटेको नागरिक उन्मुक्ति पार्टीले जिल्ला, नगर तथा वडा भेला र कमिटी गठन गरिरहेको छ। पार्टीको आक्रामक रणनीतिको नतिजा पनि उस्तै छ। ठूला दल काङ्ग्रेस र एमाले नै छाडेर यो पार्टीमा जानेको लर्को लागेको छ। हिमाञ्चल भट्टराई, कैया चौधरी, रतन थापा, तुला थापा, पतिराम चौधरी, अरुण चौधरी, जन्मजय भट्टराई, विष्णुप्रसाद सापकोटा, राजेन्द्र प्रसाद देवकोटा लगायतका थुप्रै नेता नागरिक उन्मुक्ति पार्टीमा लागेका छन्। 2 दिनको जिल्ला र क्षेत्रीय भेलामै 1300 भन्दा बढी मानिस यो पार्टीमा प्रवेश गरेका छन्।
जब मैले गरेको काम, मैले चाहेको काम र मैले गर्न खोजेको मोडल र मैले गर्न खोजेको विकास मैले गर्न सक्दैन भनेपछि त म राजनीतिमा आएको र नआएको त केही अर्थै भएन नि, हैन? त्यसको लागि पनि म नागरिक उन्मुक्ति पार्टीमा अहिले पार्टी प्रवेश गरेर एउटा साधारण सदस्यबाट सुरु गरेको छु। विश्लेषक पनि नागरिक उन्मुक्ति पार्टीको उदय ठूला दलका लागि झापड भएको बताउँछन्। स्थापित भएका र मुलुक नेपालमा प्रजातन्त्र ल्याउन, प्रजातन्त्रको पुनर्स्थापना गर्न, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन यति लामो सङ्घर्ष गरेका, यति लामो बलिदान गरेका, यति लामो त्याग तपस्या गरेका, जीवनमा अत्यन्त कठिन जीवन भोगेका नेतृत्वहरूले, राजनीतिक दलहरूले त सोच्नै पर्छ। मङ्सिर 4 मा हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा 16 प्रतिनिधि सभा र 32 प्रदेश सभा निर्वाचन क्षेत्र रहेको सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीले कति क्षेत्रबाट चुनाव लड्ने भन्ने खुलाएको छैन। तर कैलालीका 5 र कञ्चनपुरका 3 निर्वाचन क्षेत्रलाई यो पार्टीले आफ्नो आधार इलाका बताउँदै आएको छ। तराईका सम्पूर्ण जिल्लामा उम्मेदवारी दिने नागरिक उन्मुक्तिको तयारी छ। ग्यालेक्सी फोकेका लागि धनगढीबाट ईश्वर जैसीको रिपोर्ट। व्यापारीहरूले चीनसँगका नाकाबाट सहज रूपमा सामान ल्याउन पाउने व्यवस्था मिलाइदिनका लागि सरकारसँग आग्रह गरेका छन्। व्यापारीहरूले आज परराष्ट्र मन्त्री नारायण खड्कासँग भेटेर नाकामा चिनिया अवरोध हटाउनका लागि पहल गरिदिन आग्रह गरेका हुन्। उनीहरूले नाकामा अवरोधले आफ्ना धेरै सामान चीनतर्फ रोकिएको गुनासो गरे। चीनका तेस्रो शक्तिशाली नेता ली च्वाङछुले सोमबारदेखि गर्न लागेको नेपाल भ्रमणको पूर्व सन्ध्यामा व्यापारीहरूले सरकारसँग गुहार मागेका हुन्। परराष्ट्र मन्त्री नारायण खड्काले नाकामा अवरोधको विषयमा आफूले 1 महिना अघि चीन भ्रमणका बेला कुरा गरेको उल्लेख गर्दै सोमबार नेपाल आउन लागेका च्वाङछुसँग पनि यो विषय उठाउने आश्वासन दिए। शेयर बजारमा ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिनुपर्ने माग उठेको केही वर्ष भयो। केही बैङ्कले तयारी पनि गरे, तर संसदीय समितिका कारण ब्याङ्कलाई लाइसेन्स दिने प्रक्रिया अगाडि बढ्न सकेन। सरकारले ब्याङ्कलाई लाइसेन्स दिने कानुनी व्यवस्था गरेको छ। ब्रोकर लाइसेन्स मात्र होइन, स्टक एक्सचेन्जकै नयाँ लाइसेन्स दिने गरी नियमावली बनाइएको हो। कुनै एउटा निजी कम्पनीलाई 15% शेयर लगानी गर्न दिने व्यवस्थासहित धितोपत्र बजार सञ्चालन नियमावलीमा संशोधन गरिएको छ। पुँजी बजार केही घरानियाको कब्जामा पुग्ने व्यवस्था गरिएको भनेर विरोध भएको छ। शेयर कारोबारका लागि नेपालमा अहिले एउटा स्टक एक्सचेन्ज र 50 वटा ब्रोकर कम्पनी छन्। नेपाल धितोपत्र बोर्डले थप 1 स्टक एक्सचेन्ज सहित ब्रोकरको नयाँ लाइसेन्स खुलाउने गरी नियमावली संशोधन गरेको छ। निजी कम्पनीले स्टक एक्सचेन्जमा लगानी गर्न पाउने व्यवस्था सहित धितोपत्र बजार सञ्चालन नियमावलीमा संशोधन गरिएको हो। बोर्डको प्रस्ताव अर्थ मन्त्रालयले सामान्य हेरफेर गरेपछि मन्त्री परिषदबाट स्वीकृत भएको छ। स्टक एक्सचेन्जका लागि न्यूनतम चुक्ता पुँजी 3 अर्ब रुपियाँ तोकिएको छ। ब्रोकर कम्पनीलाई भने 3 वर्गमा वर्गीकरण गरी त्यही अनुसारको पुँजी तोकिएको छ। साबिक 5 करोडबाट अब चाहिँ 3 अर्ब पुर्याएको छ। अनि अर्को चाहिँ स्वामित्व ग्रहण गर्न सक्ने सङ्गठित संस्थाहरूको सम्बन्धमा पनि संशोधन भएको छ। यसअघि चाहिँ ब्याङ्क वित्तीय संस्था, धितोपत्र व्यवसायी र सूचीकृत सङ्गठित संस्थाहरूले चाहिँ स्टक एक्सचेन्जको स्वामित्व ग्रहण गर्न सक्ने व्यवस्था थियो भने चाहिँ अब चाहिँ यसका अलावा प्राइभेट लिमिटेड, पब्लिक लिमिटेड कम्पनीहरू, सङ्गठित संस्थाले पनि स्वामित्व ग्रहण गर्न सक्ने गरी चाहिँ संशोधन भएको छ। त्यो चाहिँ नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भएर धितोपत्र बोर्डमा आइसकेको छ। विश्वका धेरै देशमा स्टक एक्सचेन्ज र ब्रोकर कम्पनीको लाइसेन्स सधैँ खुल्ला राख्ने गरिएको छ। नेपालमा पनि त्यही नीति अवलम्बन गर्न खोजिएको छ। बोर्डले बजारको विकास हुन नसकेको भनी निजी कम्पनीलाई स्टक एक्सचेन्जमा प्रवेश गराउन खोजेको हो। संशोधित नियमावली अनुसार अहिले सञ्चालनमा रहेको सरकारी स्वामित्वको नेपाल स्टक एक्सचेन्जले आफ्नो पुँजी 5 करोडबाट 3 अर्ब पुर्याउनु पर्नेछ। अहिले नेप्सेमा सीमित कम्पनी सूचीकृत छन्। तीमध्ये धेरैजसो सीमित व्यापारिक घरानाका हुन्। यो अवस्थामा फेरि तिनै व्यापारिक घरानियालाई स्टक एक्सचेन्ज खोल्न दिने व्यवस्थालाई जानकारहरूले नेपाल स्टक एक्सचेन्जको अस्तित्व समाप्त गर्ने डिजाइनका रूपमा लिएका छन्। लाइसेन्स खोलेर आपत्ति होइन, तर अहिलेको स्ट्रक्चर अनुसार खोलियो र भएको एउटा कम्पनीलाई मार्ने र अर्को कम्पनी पनि सीमित व्यापारीको घरानामा जाने त्यो हिसाबले खोलियो भने त्यसले चाहिँ
भोलि बिहान कुनै सिस्टममा चाहिँ अनियमितताहरू निम्त्याउने या फेरि सिस्टमलाई रिस्कमा राख्न सक्ने एउटै व्यापारिक घरानाको कन्ट्रोलमा होल क्यापिटल मार्केट हुन्छ भने त्यो चाहिँ डेन्जरस प्रवृत्ति हो। नियमावली संशोधन भएपछि बोर्डले स्टक एक्सचेन्ज र नयाँ ब्रोकरको लाइसेन्सका लागि आवेदन खुलाउने तयारी गरेको छ। केही स्वार्थ समूहले नयाँ स्टक एक्सचेन्जका लागि भनी प्रिमियम मूल्यमा भित्रभित्रै पैसा उठाउन थालिसकेका छन्। क्यामेरामा सुशील बास्कोटाका साथ चिरञ्जीवी भट्टराई, काठमाडौँ। नवो राष्ट्रिय खेलकुद अन्तर्गत राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज सुदूरपश्चिम प्रदेश र नेपाल पुलिस क्लब विजयी भएका छन्। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा सुदूरपश्चिमले प्रदेश 1लाई 13 रनले हरायो। सुदूरपश्चिमले दिएको 145 रनको लक्ष्य पछाएको प्रदेश 1ले निर्धारित ओभरमा 7 विकेट गुमाएर 131 रन मात्रै बनाउन सक्यो। दिपेश कडेलले अभिजित 34 र फिरदोस अन्सारीले 33 रन बनाए। यसअघि पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 7 विकेट गुमाएर 144 रन बनाएको थियो। बसन्त खत्रीले 53 र मिलन बोहराले 44 रन जोडे। 15 रन जोड्दा 4 विकेट गुमाएको स्थितिमा मिलन र बसन्तले 5औं विकेटका लागि 100 रनको साझेदारी गरे। कीर्तिपुरमै भएको अर्को खेलमा 86 रनको लक्ष्य पुलिसले 10 ओभर 4 बलमा 1 विकेट गुमाएर पूरा गर्यो। कुशल भुर्तेलले 39 र सुनिल धमलाले 44 रन जोडे। यसअघि पहिले ब्याटिङ गरेको कर्णालीका लागि कप्तान रविन्द्र शाहीले 27 र विपिन रावलले 17 रन बनाएका थिए। ललित राजवंशी र दिपेन्द्र सिंह ऐडीले 3-3 विकेट लिए। बागमती प्रदेश र एनआरएनए स्पोर्ट्स तथा गण्डकी र लुम्बिनी प्रदेश बीचको खेल भने मैदान ओसिलो भएकाले रद्द भएका छन्। साफ महिला च्याम्पियनसिपको समूह चरणको आफ्नो अन्तिम खेलमा नेपालले भोलि श्रीलङ्कासँग खेल्दैछ। नेपालले उद्घाटन खेल खेलेको 5 दिनपछि दोस्रो खेल खेल्न लागेको हो। प्रशिक्षक कुमार थापाले पहिलो खेलकै सेट मैदानमा उतार्ने सङ्केत गरेका छन्। खेल भोलि 5:30 बजे दशरथ रङ्गशालामा हुनेछ। यो समूहबाट भुटान पहिलो पटक साफ च्याम्पियनसिपको सेमिफाइनलमा पुगिसकेको छ। नेपालसँग 4-0 गोलले पराजित भुटान श्रीलङ्कालाई 5-0ले हराएर सेमिफाइनलमा पुगेको हो। यो समूहबाट सेमिफाइनल पुग्ने दोस्रो टोलीको टुङ्गो भोलिको खेलबाट लाग्नेछ। सेमिफाइनल पुग्न नेपाललाई बराबरीको नतिजा पर्याप्त हुन्छ। श्रीलङ्काले भने नेपाललाई कम्तीमा 5 गोल अन्तरमा हराउन पर्नेछ। नेपाल टी20 लिगका लागि 67 खेलाडी अनुबन्ध भएका छन्। प्रतिस्पर्धी 6 टोलीले आज भएको लिलामीबाट 60 खेलाडी अनुबन्ध गरेका हुन्। 6 खेलाडी शनिबार मार्की खेलाडीका रूपमा अनुबन्ध भएका थिए। यस्तै शरद भेसावकरलाई पोखरा एभेन्जर्सले शनिबार नै अनुबन्ध गरेको थियो। आज 23 खेलाडी बी श्रेणी र 38 खेलाडी सी श्रेणीमा बिक्री भएका हुन्। केन्यासँगको खेलमा राष्ट्रिय टोलीबाट डेब्यू गरेका अर्जुन साउदलाई विराटनगर किङ्सले 10 लाख रुपियाँमा किनेको छ। बी श्रेणीका खेलाडीले 10 लाख र सी श्रेणीका खेलाडीले 5 लाख रुपियाँ पाउँछन्। असोज 8 देखि कार्तिक 5 सम्म हुने लिगका लागि अब विदेशी खेलाडीको लिलामी बाँकी छ। 15 वर्षीय नेपाली शाश्वत राणा युरोपियन क्लब कोपेनहेगनमा अनुबन्धित भएका छन्। कोपेनहेगन क्लबले शाश्वतलाई 3 वर्षका लागि अनुबन्ध गरेको हो। राणाले क्लबबाट उमेर समूहको फुटबल खेल्नेछन्। डेनमार्कमै जन्मिएका शाश्वतले 6 वर्षको उमेरदेखि खेल्न थालेका थिए। उनले उमेर समूहमा लिभरपुल, चेल्सी, वेस्टह्याम, बायर्न जस्ता चर्चित क्लब विरुद्ध खेलिसकेका छन्। लेफ्ट विङ्गर शाश्वत केही महिनाअघि नेपालको 20 वर्ष मुनिको फुटबल टोलीको बन्द प्रशिक्षणमा सहभागी भएका थिए। टोलीमा नअटाएका उनको मौका पाए नेपालबाट खेल्ने इच्छा छ। उनका पिता विवेक करातेका पूर्व खेलाडी हुन्। अब्दुल्लाह अल्मुताइरीले मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हालेपछि नेपाली फुटबल फेरियो। उपाधि जित्न नसके पनि युवा टोलीमा देखिएको आत्मविश्वास सबैभन्दा ठूलो सफलता हो। अल्मुताइरीको रणनीति र माइन्ड गेम तारिफ योग्य रह्यो। तर उनी विवादमा रहिरहे आफ्ना विभिन्न स्टन्टले राजीनामाको दबाव खेपेका अल्मुताइरीले जिम्मेवारीबाट अलग भएको घोषणा गरेका छन्। 525 दिन नेपाली फुटबलको सेवापछि नेपाली राष्ट्रिय फुटबल टोलीको यात्रा अन्त्य गरेको घोषणा गर्दछु। खुसी, माया, दुःख र पीडाको यात्रामा साथ दिने सबैलाई धन्यवाद। अल्मुताइरीले आइतबार फेसबुक मार्फत राजीनामा घोषणा गरेका हुन्। उनले सामाजिक सञ्जाल मार्फत मुख्य प्रशिक्षकबाट राजीनामा घोषणा गरेको यो तेस्रो पटक हो।
यसअघिको राजीनामा घोषणा शैली अनौठो र अपरिपक्व थियो। यसपटक भने उनले अखिल नेपाल फुटबल सङ्घ एन्फाका महासचिव किरण राईलाई सम्झौता टुङ्गिएको भनी पत्र नै पठाएका छन्। आज लगभग 4:20 मुख्य प्रशिक्षक अलमुतारीजीले चाहिँ एउटा मेल पठाउनु भएको थियो महासचिवकोमा र उहाँले चाहिँ हाल भइरहेको सम्झौतामा टर्मिनेट भन्ने शब्द युज गर्नुभएको छ। त्यसलाई चाहिँ त्यो सम्झौताबाट बाहिरिने नै भनेर हामीले बुझ्नुपर्छ होला। एक हिसाबले उहाँले राजीनामा पठाउनु भयो। कतार फुटबल सङ्घको सहयोगमा 2077 चैतमा नेपाल आएका अलमुताइरी गत वर्ष दीर्घकालीन योजनासहित थप 3 वर्षको सम्झौता गरी प्रशिक्षकको जिम्मेवारीमा फर्किएका थिए। तर पछिल्लो पटक उनी राष्ट्रिय टोलीका खेलाडीसँगको विवादमा तानिए। एएफसी एसिया कप छनौटको बन्द प्रशिक्षणमा रहेका बेला अलमुताइरीको कार्यशैलीप्रति खेलाडीले असन्तुष्टि जनाए। वैशाख 13मा 10 खेलाडीले बन्द प्रशिक्षण छाडेपछि अलमुताइरी विवादमा तानिए। विवाद समाधानका लागि एन्फाले गठन गरेको छानबिन समितिले आफ्नो प्रतिवेदनमा अलमुताइरी दोषी देखायो। समितिले एसिया कप छनौटपछि कतार फुटबल सङ्घको सहयोग रहने गरी प्रशिक्षकको विकल्प खोज्न सिफारिस गरेकोमा अलमुताइरीले आपत्ति जनाएका थिए। जो उहाँ स्वास्थ्यको समस्याहरू देखाइरहनु भएको थियो होला, उहाँले चाहिँ किन असहज महसुस गर्नुभयो त्यो त उहाँले फेरि अहिले आफ्नो एकपक्षीय रूपमा चाहिँ उहाँले यसमा चाहिँ टर्मिनेट गर्नुभएको छ। अब अर्को विषय के हो भन्दाखेरि मेरो बुझाइमा के हो भने उहाँले एन्फालाई सहयोग गर्नुभएको हो जस्तो लाग्छ मेरो चाहिँ आफ्नो बुझाइमा। किन भन्नुहुन्छ भने जस्तो उहाँले हिजोको विषयहरूमा जुन यहाँ खेलाडी बिचमा विवाद थियो, अन्य विवादहरू थियो, उहाँले आफैले महसुस गरेको पनि हुनसक्छ। एसिया कप छनौटपछि अलमुताइरी नेपाल फर्किएनन्। छुट्टीमा कुवेतमै रहे। उनको अनुपस्थितिमा एन्फाले बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि प्रदीप हुमागाईलाई कार्यवाहक मुख्य प्रशिक्षक नियुक्त गर्यो। यसमा पनि अलमुताइरीले आपत्ति जनाए। विवादका कारण बढी चर्चामा आएका उनले नेपाली फुटबलमा सफलता दिलाउन भने सकेनन्। 16 खेलाडीलाई राष्ट्रिय टोलीमा डेब्यू गराएका उनको प्रशिक्षणमा नेपालले 17 खेल खेल्दा 5 वटा मात्रै जित्यो। उनको राजीनामापछि नेपाली फुटबलमा विवादको एउटा श्रृङ्खला अन्त्य भएको छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग भदौभित्र निर्णयमा लैजाने सत्ता पक्षको तयारी। 35 प्रश्नको बयान सकियो। बयान सक्ने गरी 28 गते बोलाइयो समितिको बैठक। भूमि व्यवस्था मन्त्रालयका सचिव र नापी विभागका महानिर्देशक 15 जनाको जम्बो टोलीसहित बेलायत भ्रमणमा। विवादित ठेकेदारको व्यवस्थापन। डेङ्गु र भाइरल ज्वरोका कारण अत्यावश्यक औषधिको माग बढेपछि बजारमा सिटामोल पाउन मुस्किल। सरकारी कम्पनीका प्रमुख भन्छन् लागत बढ्यो, कच्चा पदार्थ पाइएन। युक्रेनले प्रत्याक्रमणलाई तीव्रता दिएपछि रुसी सेना पछि हट्यो। उत्तर पूर्वी सहरहरूबाट फिर्ता। 2000 वर्ग किलोमिटर क्षेत्र मुक्त गरेको युक्रेनका राष्ट्रपतिको दाबी। र राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अलमुताइरीद्वारा राजीनामा घोषणा। सम्झौता टुङ्ग्याएको पत्र एन्फामा। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.